हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल astechnician। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी तपाईहरुले चाहिँ आफू बसेको ठाउँको लोकेसन म्याप हेरेर पत्ता लगाउन सक्नुहुन्छ भन्ने जानकारी दिनेछु। साथै अनलाइन बैंक अकाउन्ट डिमेट अकाउन्ट ओपन गर्दा तपाईहरुलाई मागेको लोकेसन चाहिँ तपाईहरुले कसरी गुगल म्यापको प्रयोग गरेर तपाईहरुले चाहिँ त्यहाँनिर अपलोड गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी पनि दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला र मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट पनि गर्दिनु होला र यस्तै नयाँ भिडियोहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला भन्दै आउनुस् आजको भिडियो सुरु गरौँ। अब यसको लागि चाहिँ तपाईहरुले गुगल म्यापको प्रयोग गर्नुपर्ने हुन्छ र गुगल म्याप चाहिँ तपाईहरुको मोबाइलमा अलरेडी नै इन्स्टल भएर आएको हुन्छ र यदि इन्स्टल भएर आएको छैन भने चाहिँ तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ र डाउनलोड गर्नको लागि के गर्नुपर्ने हुन्छ भने आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला र प्ले स्टोरमा गएर तपाईहरुले गुगल म्याप लेखेर यसरी क्लिक गर्नु होला। गुगल म्याप लेखेर यसरी क्लिक गर्नु होला र गुगल म्याप लेखेर क्लिक गरिसकेपछि तपाईहरुले सर्च गर्नु होला र यसरी सर्च गर्न साथ तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ है गुगल म्याप लेखेको यहाँनिर अप्सन र यहाँनिर तपाईहरुले अब देख्न सक्नुहुन्छ गुगल म्याप यहाँनिर आइसकेको छ र यस अप्सन्सलाई चाहिँ तपाईहरुले यस एप्लिकेसनलाई चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ र यसको बारेमा तपाईहरुले सम्पूर्ण डिटेल्सहरु पनि पढ्न सक्नुहुन्छ र मैले चाहिँ यो अलरेडी नै इन्स्टल गरिसकेको छु र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ है गुगल म्याप है यहाँनिर तपाईहरुले देखिहाल्नु भयो होला गुगल म्यापको यस्तो छ गुगल म्यापको तपाईहरुको पिक्चर चाहिँ यस्तो रहेको छ है यो तपाईहरुले याद गर्नु होला र त्यसपछि अब तपाईहरुले यति गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने तपाईहरुले आफ्नो मोबाइलमा रहेको गुगल म्यापलाई ओपन गर्नु होला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ म्याप्स लेखेको अप्सन्स र यसलाई तपाईहरुले एकचोटी ओपन गर्नुपर्ने हुन्छ र तपाईहरुले पनि ओपन गर्नु होला है यसरी ओपन गर्नु होला र ओपन गरिसकेपछि चाहिँ अब तपाईहरुको यस्तो आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर मेरो मोबाइल स्क्रिनमा चाहिँ म्याप आइसकेको छ र तपाईहरुले चाहिँ अब अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ भनेर लोकेसन पत्ता लगाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईहरुले यसरी स्क्रोल डाउन गर्नु होला र यसरी यहाँनिर गरिसकेपछि तपाईहरुले यहाँनिर लोकेसनको अप्सन देख्न सक्नुहुन्छ यहाँनिर यो लोकेसन लेखेको यो लोकेसनमा एकचोटी क्लिक गर्नु होला र यसलाई अन गर्नु होला है यसरी अन गर्नु होला र अब यसरी अन गरिसकेपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यहाँनिर अझै पनि तपाईहरुको लोकेसन देखाएको छैन है अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ नि यो डल्लो लेखेको यहाँनिर क्लिक गर्नु होला यसमा है यसमा एकचोटी क्लिक गर्नु होला यसमा यसरी एकचोटी क्लिक गर्नु होला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर लोकेसन आइसकिसक्यो म अहिले चाहिँ यहाँनिर छु है त तपाईहरुले यहाँनिर देखिहाल्नु भयो यहाँनिर तपाईहरुको निलो यहाँनिर बलिरहेको छ नि अहिले चाहिँ म हाल यो ठाउँमा छु र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ है लोकेसन यहाँनिर तपाईहरुले यो सानो यस्तो बाटोहरु देखिराख्नु भएको छ नि यो चाहिँ तपाईहरुको सानो बाटोहरु रहेको र यो माथिको यो जुन येलो कलरको छ यो चाहिँ हाइवे हो है पूर्व पश्चिम राजमार्ग भनेर देखाएको छ यहाँनिर तपाईहरुले लोकेसनहरु देख्न सक्नुहुन्छ दोमुखा यहाँ छ हैन र यस्तो यहाँनिर धेरैवटा लोकेसनहरु रहेको छ र यसरी तपाईहरुले अब आफ्नो ठाउँको एक्ज्याक्टली लोकेसन थाहा पाउन सक्नुहुन्छ तपाईहरु कहाँ हुनुहुन्छ भनेर अनि यो तरिकाले चाहिँ अब तपाईहरुले आफ्नो लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईहरुले स्याटेलाइटबाट पनि भ्यू गर्न सक्नुहुन्छ त्यसको लागि यहाँनिर जुन अप्सन्स रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ र यसमा तपाईहरुले एकचोटी क्लिक गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा अप्सन्सहरु रहेछ स्याटेलाइट ट्रेन अनि ट्रान्जिट ट्राफिक बाइसाइकलिङ हैन अनि 3D यहाँनिर धेरैवटा अप्सन्सहरु छ तपाईहरुले जुनै अप्सन्समा गएर पनि तपाईहरुले क्लिक गरेर त्यही तरिकाले हेर्न सक्नुहुन्छ है यो म्यापलाई र मैले यहाँनिर एकचोटी स्याटेलाइटमा क्लिक गरे स्याटेलाइटमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ स्याटेलाइटबाट क्लिक गरिएको म्याप हो र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर जंगलहरु धेरैवटा रहेको छ हैन जंगलहरु यहाँनिर देख्न सक्नुहुन्छ कन्काई रिभर रहेको छ यो चाहिँ है कन्काई रिभर अनि यहाँनिर म बसेको लोकेसन चाहिँ अहिले यहाँनिर हो यहाँनिर देख्न सक्नुहुन्छ जंगलहरु यहाँनिर तपाईले धेरै देख्न सक्नुहुन्छ जंगलहरु यहाँनिर बाटोहरु देख्न सक्नुहुन्छ यो चाहिँ तपाईहरुको स्याटेलाइटबाट खिचिएको म्याप हो र यो तरिकाले पनि तपाईहरुले म्याप चाहिँ अब पत्ता लगाउन सक्नुहुन्छ र तपाईहरु कहाँ हुनुहुन्छ भने त्यो ठाउँ सजिलैसँग पत्ता गर्न सक्नुहुन्छ र त्यसपछि अब तपाईहरुलाई के गर्न चाहन्छु भने अब तपाईहरुले चाहिँ डिमेट अकाउन्ट वा कुनै पनि अनलाइन अकाउन्टहरु खोल्दा फेरि त्यतिखेर तपाईको लोकेसन माग्छ है म्याप माग्छ र त्यसको लागि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरुले यसरी आफ्नो लोकेसनलाई ओपन गर्नु होला म्यापमा र त्यसपछि तपाईहरुले चाहिँ अनि यस मोबाइलमा रहेको लोकेसनलाई चाहिँ तपाईहरुले स्क्रिनशट लिनु होला है अब यहाँनिर देखिराख्नु भएको छ यहाँनिर लोकेसन तपाईहरुले अब म यसलाई स्क्रिनशट लिन्छु है यसरी तपाईहरुले स्क्रिनशट लिनु होला र यसरी स्क्रिनशट लिन सक्नुहुन्छ यसरी स्क्रिनशट लिनु होला र स्क्रिनशटलाई लिइसकेपछि तपाईहरुले यस स्क्रिनशटलाई क्रप गर्नु होला क्रप गरेर चाहिँ तपाईहरुले अब लोकेसनमा तपाईहरुले लगाउन सक्नुहुन्छ है लोकेसनमा चाहिँ तपाईहरुले कति एमबी को चाहिएको छ कति केबी को चाहिएको छ त्यसमा चाहिँ रिड्युस गरेर तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ र मैले कसरी चाहिँ एमबी बाट केबी मा रिड्युस गर्ने भन्ने
अलरेडी भिडियो पनि बनाइसकेको छु। यदि कन्फ्युज भएमा तपाईहरुले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ मैले डिस्क्रिप्सनको लिंकमा पनि राखिदिएको छु है, त्यहाँ गएर हेर्नु होला। र यो तरिकाले तपाईहरुले अब अनलाइन फर्म या अनलाइन डिमेटहरु एकाउन्टहरु बनाउँदा फेरि चाहिँ तपाईहरुलाई लोकेसन मागेको छ भने यो तरिकाले लोकेसन लगाउन सक्नुहुन्छ। र अर्को तरिका पनि तपाईहरुलाई मैले अस्ति नै भिडियोमा बताइसकेको छु कि कसरी लोकेसन बनाउने कागजमा हैन, सेतो पेज ल्याएर तपाईहरुले लोकेसन कसरी बनाउने अनि कसरी तपाईहरुले अपलोड गर्ने भनेर त्यो तरिका पनि सिकाएको छु। त्यो तरिका पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले त्यसको पनि लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर चेक गर्नु होला है। र त्यसपछि अब तपाईहरुले यसरी यहाँनिर गएर स्याटेलाइटबाटको भ्यू पनि तपाईहरुले यहाँनिर स्क्रिनशट लिन सक्नुहुन्छ। यसो गर्नु होला र यसो गरेर तपाईहरुले स्क्रिनशट लिनु होला। यसरी स्क्रिनशट लिएर तपाईहरुले यसलाई पनि अपलोड गर्न सक्नुहुन्छ है त। यो तरिकाले तपाईहरुको म्यापलाई अपलोड गर्न सक्नुहुन्छ है त। कुनै पनि अनलाइन फर्महरु भर्दा फेरि कुनै पनि तपाईको लोकेसनहरु मागिएको छ भने तपाईहरुले यो तरिकाले गर्न सक्नुहुन्छ। अब तपाईहरुले यस म्यापलाई चाहिँ अफलाइनमा पनि प्रयोग गर्न सक्नुहुन्छ, अफलाइन तरिकाले पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यसको लागि के गर्नुपर्ने हुन्छ भने यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ अप्सन, यहाँनिर एकचोटी क्लिक गर्नु होला। र यहाँनिर एकचोटी क्लिक गरिसकेपछि अब तपाईहरुले अफलाइन म्याप्स भन्ने अप्सन छ, यसमा एकचोटी क्लिक गर्नु होला। र अफलाइन म्यापमा अब एकचोटी क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर सेलेक्ट योर ओन म्याप भनेको छ, यतिखेर चाहिँ तपाईहरुको डाटा चाहिन्छ है। र एकचोटी क्लिक गर्नु होला। यसरी तपाईहरुले अब देख्न सक्नुहुन्छ। अब म यसलाई अलिकति यसरी मिलाउँछु, जुम गर्छु अलिकति मिलाएर, र म यसलाई चाहिँ अब क्लिक गरिराख्छु है त। यहाँनिर डाउनलोड भन्ने अप्सन्स रहेको छ। डाउनलोड विल युज अप टु 20 MB अफ योर फ्री स्पेस भनेको छ। मैले यहाँनिर यसलाई डाउनलोड गरेँ, डाउनलोड नाउ भनेको छ। यसरी मैले यहाँनिर डाउनलोड गरेँ। अब मैले यहाँ शिव सताक्सीको मैले यहाँनिर डाउनलोड गर्दैछु है, यहाँनिर मेरो डाउनलोड हुँदैछ। अब तपाईहरुले यस अप्सन्सलाई डाउनलोड गरिसकेपछि तपाईहरुलाई डाटा चाहिँदैन। यो म्याप अब तपाईहरुले हेरेर कुनै पनि लोकेसन्स पत्ता लगाउन सक्नुहुन्छ, कहीँ कतै जान सक्नुहुन्छ है त। यसरी पनि तपाईहरुले अफलाइन मार्फत पनि तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने यो म्यापलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। डाटा नै चाहिराख्दैन है। डाटा नभएको अवस्थामा तपाईहरुले यसरी प्रयोग गर्नु होला है त, तपाईहरु लोकेसन पत्ता लगाउनको लागि। र मैले तपाईहरुलाई सिकाइ पनि सके कि कसरी तपाईहरुले अनलाइन फर्म भर्दा फेरि तपाईहरुको लोकेसन माग्यो भने चाहिँ तपाईहरुले स्क्रिनशट गरेर क्रप गरेर तपाईहरुले चाहिँ अपलोड गर्न सक्नुहुन्छ भनेर पनि सिकाइसकेको छु। र त्यसपछि अब तपाईहरुले यहाँबाट धेरै कुराहरु पनि गर्न सक्नुहुन्छ है। अब यो म्याप चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईहरु कहीँ कतै जानु हुँदा फेरि कहीँ हराइहाल्नु भयो भने पनि आफ्नो मोबाइलमा रहेको लोकेसन अप्सन्सलाई अन गरेर तपाईहरुले कहाँ हुनुहुन्छ भनेर तपाईहरुले यहाँनिर हेर्न पनि सक्नुहुन्छ। र त्यसपछि अब यहाँनिर धेरैवटा रेस्टुरेन्ट्सहरुको अप्सन्स छ, ग्यासको अप्सन्स छ, ग्रोसरिजको, कफी, होटेल्स है, धेरैवटा अप्सन्सहरु छ। अब तपाईहरुले कुन रेस्टुरेन्ट्स हेर्ने हो त आफ्नो एरियाको भनेर तपाईहरुले क्लिक गर्दा पनि भयो हैन। अब तपाईहरुले यहाँनिर जिओ गो लेखेको अप्सन छ, यसमा क्लिक गर्नुभयो भने तपाईहरुले अब यहाँबाट धेरै कुराहरु हेर्न सक्नुहुन्छ। तपाईहरुले अब यहाँबाट कति सपोज अब यहाँदेखिको अर्को ठाउँ जान फेरि कति मिनेट लाग्ने रहेछ, गाडीमा हिँडेर कति लाग्ने रहेछ, सम्पूर्ण डिटेल्सहरु यस म्यापबाट तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यो तरिकाले तपाईहरुले म्यापलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र कुनै पनि अनलाइन एकाउन्ट बनाउँदा फेरि कुनै पनि लोकेसन्सहरु मागिएको छ भने यो तरिकाले तपाईहरुले स्क्रिनशट लिएर तपाईहरुले त्यस लोकेसन अप्सन्समा आफ्नो म्यापलाई अपलोड गर्न सक्नुहुन्छ है त। भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।